फ्रान्सका जोसेफ नाइस फोर लिप्सी र लुइस डेगोरे भनेले पहिलोपल्ट प्रोसेसिङ गरेर फोटोग्राफी छाप्ने प्रथा अर्थात् डेकोरेटाइप भन्ने फोटोग्राफी हुने परम्परा सुरु गरेको थियो र त्यसैलाई नै फ्रान्सको एकाडेमी अफ साइन्सले डेकोरेटाइपलाई चाहिँ विश्वको सबैभन्दा राम्रो उपहार भनेर 2 वर्षपछि घोषित गरेको थियो भने यसै गरी सिक्किमेली फोटोग्राफी आधुनिक फोटोग्राफीका पाइनर मान्न सकिन्छ र आर्थर पाजो हामीसित हुनुहुन्छ जसले अन्तर्राष्ट्रिय स्तरमा पनि काम गरिसक्नु भएको छ। उहाँले जापानमा गएर पनि काम गर्नुभएको छ र काठमाडौँतिर जसरी सरलाई आग्रह गर्छु। धन्यवाद र एमएचए फोटोग्राफ्स भन्ने त्यो थिममा लिएर चाहिँ यसको मेन उद्देश्य चाहिँ यो थियो होल फोटोग्राफी अब्जर्भ गर्नु स्टोरी थियो र अब यहीलाई ध्यान त अब अहिले अब एउटा म यो वेलकम सुरु गर्नुभन्दा एउटा सानो एउटा आर्गुमेन्ट पेस गर्न चाहन्छु कि वर्ल्ड फोटोग्राफी डेमा अब अहिले फोटोग्राफी कहाँ पुगेको छ। अब अहिले त एभ्रिवान इज फोटोग्राफी नाउडेज। सो फोटोग्राफी कुन चाहिँ दिशातर्फ गइरहेको छ, अब कसरी यसलाई अगाडि सम्हाल्नु पर्ने र अब मोबाइल फोटोग्राफी एउटा आएको छ, त्यसमा एउटा पर्टिकुलर जनर भइसक्यो, त्यसमा पनि एवार्ड विनिङ कन्टेस्टहरू हुनु थालिसकेको छ। सो अब यसलाई अगाडि कसरी लिएर जान्छ यो कुराहरू सबै डिस्कस गर्नुपर्ने, हामीले अगाडि यो कुरालाई सोचेर लानुपर्ने चाहिँ आजको दिनमा चाहिँ हामीले सोच्नुपर्छ जस्तो हामीले लागेको छ। र वेलकम स्पिचमा म आउँदै हाम्रो सबैभन्दा पहिला त एक कुरा भन्न चाहन्छु। सिक्किममा सर्वप्रथम त भन्न सकिँदैन, एकदमै इन द अर्ली स्टेजमा चाहिँ तपाईँहरूलाई सुन्दा मजा लाग्छ र जो आर्थर पाजो साहब उहाँकै पूर्वज उहाँले फोटो दिनुहुन्थ्यो। उहाँ यो इम्प्लोइ अफ दरबार र उहाँले चाहिँ ग्लासमा फोटो दिनुहुन्थ्यो अरे हामी सुन्दा, त्यो ग्लास प्लेटमा नि। अनि टिबेटतिर गएर टिबेटको फोटोहरू थुप्रै थियो अरे। पछि मैले उहाँहरूको फ्यामिलीमा गएर सोध्दा अब ग्लासहरू फुट्यो हरायो भन्ने कुरा आयो। त सो हि हेज फ्रम द्याट फ्यामिली एउटा फोटोग्राफी ब्याकग्राउन्डबाटै। अब सिक्किमको सन्दर्भमा अब हाम्रो हिसाबमा भन्नु भने चाहिँ हामीले सर्वप्रथम फोटोग्राफी नेचर फोटोग्राफी भनेर अल इन्डिया लेभलमा 1988 डिसेम्बरमा गरेको थियो। 1988 डिसेम्बरमा जति बेला एकाडेमी अफ फाइन आर्ट्सले अनि मिसेस डिके भण्डारी त्यो उहाँको प्रेसिडेन्ट हुनुहुन्थ्यो र उहाँको हामीले अध्यक्षतामा सबै गऱ्यौँ। र त्यति बेला बहुतै ठुलो एबाउट 40-50 फोटोग्राफर्सहरू आउनुभएको थियो बाहिरबाट। सिक्किमको धेरै ठाउँमा उहाँहरू घुम्नुभयो, फोटो लिनुभयो। अनि त्यसरी हामीले थालेको 88मा र आज 88 भन्दा झन्डै 32-33 वर्ष भइगएको छ। त 32-33 वर्षमा अब फोटोग्राफी कहाँदेखि कहाँ गयो भन्नु हेर्दाखेरि चाहिँ तपाईँहरूको आँखा अगाडि छ। आज यो फोटोग्राफी प्रत्येकको हातमा छ, मोबाइलमा। बट भात पकाउनु पनि सबैको घर घरमै छ नि, होइन? वन्डरफुल केही पनि छैन। तर क्वालिटी खाना खान लागि चाहिँ यु हेभ टु गो टु 5 स्टार होटल। देयर आर गुड सेफ्स, गुड आइटम्स, गुड क्वालिटी अफ मेटेरियल्स युज्ड। त्यस्तै गरेर चाहिँ अगर क्वालिटी फोटोग्राफी हेर्नुपर्छ भने चाहिँ हामीले चाहिँ क्वालिटी फोटोग्राफर चाहिँ नै हामीले सम्झिनुपर्छ। यसो त फोटोग्राफी सबैले चिन्छ। फोटो क्यान बी टेकन बाई एभ्रिबडी, बट द फ्यु क्यान मेक अ फोटो। And the photo is always connected with the emotions. So, as photographers, तपाईहरुले चाहिँ त्यसै अब टुल छ भनेर फोटो खिच्छु गए चाहिँ त्यो एटिट्युड नलिनुहोस्। जस्तै यहाँ सरले अहिले भर्खर भन्नुभयो हामी दामी मिठो खाना खानुको लागि चाहिँ 5 स्टार होटल जान्छ भनेर।
अन्त यसकारण यसको लागि चाहिँ तपाईँहरू इच एन्ड एभ्री इन्डिभिजुअलले खालि बिहान उठेर अब क्यामेरा भिरेर जान्छु भनेर चाहिँ होइन, आफ्नो होमवर्क धेरै गर्नुहोस्, धेरै रिसर्च गर्नुहोस्, धेरै स्टडी गर्नुहोस् हो कि। अनि त्यो पाराले चाहिँ त्यो प्रकार त्यो एटिट्युडले चाहिँ तपाईँहरूको त्यो इम्प्रुभमेन्ट हुन्छ। एनी फिल्ड, फोटोग्राफी मात्र होइन, जुनसुकै फिल्डमा तपाईँहरू अब एक्सलेन्सपट्टि ताक्नुभयो भने, एम गर्नुभयो भने धेरै त्यो होमवर्क चाहिन्छ। भयो म एजुकेटेड भयो भनेर चाहिँ त्यो एटिट्युड लिएर चाहिँ मान्छेको प्रोग्रेस अलिक कम्ती नै हुन्छ। स्पेसली तपाईँहरू हामीहरू सबैजना जो चाहिँ फ्रिल्यान्सर, जसको चाहिँ अब फिक्स्ड इन्कम छैन, नो ग्यारेन्टिड इन्कम, अन्त डिपेन्डेन्ट अन आवर ओन एबिलिटिज एभ्री टाइम, त्यसमा चाहिँ तपाईँहरूले एभ्रिबडी स्ट्राइभ फर एक्सलेन्स। एन्ड अहिले चाहिँ यो इन्टरनेटको जमानामा तपाईँहरूको धेरै धेरै अपर्च्युनिटी छ। के भन्छ, रिसर्च गर्नुको लागि इन्टरनेटमा चाहिँ यति साह्रो अपर्च्युनिटिज छ। हामीहरूको लागि, हामीहरू अलिक सिनियरहरूको लागि अलिक रिग्रेट नै हो, किनभने उहिले हामीहरूले पनि यही अपर्च्युनिटी पाएको भए अझै केही गर्नु सक्ने थियो होला पहिलाको भन्दाखेरि पनि। एनिवे यस्तो कुरामा चाहिँ फर्स्ट एन्ड फरमोस्ट एज फोटोग्राफर्स तपाईँहरूलाई त्यही स्ट्राइभ फर एक्सलेन्स। किनभने तपाईँको काम पनि जसले काम दिनेवाला छ है, एम्प्लोइजहरू, के भन्छ, एम्प्लोयर्सहरू, उहाँले चाहिँ अब यो मान्छे खोज्छ किनभने हि इज गुड, हि अर सी इज गुड भनेर, आई वान्ट देम भनेर खोजी आउँछ। अनि त्यो चाहिँ मैले एक्सपिरियन्स गरेँ आफ्नै फ्रिल्यान्स लाइफमा। किनभने राम्रो भएन नि त, काम पाउने थिएन। अन्त सुरुमा मैले सुरु गर्दाखेरि फोटोग्राफी खास गरी चान्समा मात्रै आएको। मेरो प्राइमरी इन्ट्रेस्ट चाहिँ ग्राफिक डिजाइनिङमा थियो खास गरी। अनि त्यति बेला इन्डियामा 80s मा 70s मा इन्डियामा ग्राफिक डिजाइनिङको कोर्सको लागि एकदम लिमिटेड थियो। नेसनल इन्स्टिट्युट अफ डिजाइन, उनीहरूले चाहिँ अल ओभर इन्डिया 20 जना जस्तो क्यान्डिडेट लिन्थ्यो एभ्री इयर। अनि पछि म यस गान्तोक बस्दा बस्दै एक दिन एउटा गभर्मेन्टबाट एडभर्टिजमेन्ट आयो, हेल्थ एजुकेसन डिपार्टमेन्टबाट, वान्टेड आर्टिस्ट कम फोटोग्राफर। अनि इन्टरभ्यूमा जाँदाखेरि हामी 3 जना सर्टलिस्ट भयो। एकजना चाहिँ क्यामेरा चलाउन निकै पारा आउँदो रहेछ, तर उसको आर्ट चाहिँ न्यू थियो। अर्को एकजना चाहिँ एकदम दामी आर्टिस्ट भाइ, तर उसको क्यामेरा कहिले पनि चलाएको छैन। सो म चाहिँ अर्को क्यान्डिडेट भयो, जस यो पनि गर्नु सक्ने, अलिकति यो पनि सक्ने। तर क्यामेरा बेसिकली के थाहा थियो मलाई, फिल्म लोड गर्नु, फोकस गर्नु, एन्ड फ्रेम गर्नु, एन्ड टेक द पिक्चर हो कि। अन्त त्यो क्यामेरासँग उहिलेको जमानाको हाम्रो म्यानुअल क्यामेरामा ऊ त्यो फिल्मको रोलमा इन्स्ट्रक्सन आउँथ्यो, घाम लाग्दा यति, दिउँसो लो सन, हाई सन, अन्त इभिनिङ मर्निङ त्यस्तो ऊ त्यो सेटिङ्सहरू हुन्थ्यो। त्यतिले हामीहरू काम चलाउँथ्यो त्यो जमानामा। अब अलिक हुने खानेहरूको लागि अब त्यो एउटा मिटरहरू पनि ह्यान्ड हेल्ड हुन्थ्यो, अनि त्यो फाल्टो किन्नुपर्ने थियो, त्यो पनि अलिक महँगो आइटम नै थियो। अन्त अलिकति हाम्रो पत्रकारिता अब आजभन्दा 2 दशक अगाडिको पत्रकारिता र अहिलेको पत्रकारितामा अब यति छिटो यस्तो समयले यस्तो छलाङ मार्छ, यो प्रविधिले यसरी छलाङ मार्छ भने हामीले सोचेका पनि थिएनौँ। हामी कल्पना गर्छौँ 2 दशक अगाडिको कुरा हो। हाम्रो प्रजाशक्तिमा एकजना साथी हुनुहुन्थ्यो, सुभाष बराइली। त्यति बेला फोटो भोलिको पेपरमा छाप्नुको लागि चाहिँ 2-3 वटा फोटो मात्रै चाहिने। अब
एउटा कार्यक्रम दुईटा कार्यक्रममा गयो फोटो लिएर आयो। त्यति बेला प्यानोरामा गएर चाहिँ आदि 3-4वटा मात्रै क्लिप काटेर चाहिँ धोएर त्यो फोटो लिएर गएर फेरि अफिसमा गएर त्यसलाई स्क्यान गरेर त्यहाँबाट भोलिको पेपरमा हाल्नु, त्यति लामो प्रोसेस थियो। त्यस पछाडि समयसँगै मैले त क्यामेरा लगभग पक्डिनँ। हाम्रो एकजना विजय गुरुङ भाइ उहाँ पत्रकारितामा प्रवेश गर्नुभयो, विकेन्ड रिभ्यूमा हुनुहुन्थ्यो उहाँलाई पनि एउटा क्यामेरा आयो। त्योभन्दा अगाडि चाहिँ प्रजाशक्तिमै एउटा डिजिटल क्यामेरा आएको थियो। अन्त यो डिजिटल क्यामेरा अरे भनेर चाहिँ मलाई पक्राइदियो, थमाइदियो, म फिल्ड रिपोर्टर थिएँ। तर त्यसमा चाहिँ अब कस्तो थियो भने खिच्यो देख्दैन थियो, त्यहाँ अफिसमै जानु पर्थ्यो हेर्नु चाहिँ। गएर त्यो ज्याक जोडेपछि कम्प्युटरमा आउँथ्यो, अन्त कुन फोटो छानेर लगाउनु पर्थ्यो। पछाडि विजय गुरुङ भाइ आए, उहाँले अलिक राम्रो डिजिटल क्यामेरा पाए विकेन्ड रिभ्यूबाट। तर त्यो क्यामेरा पनि कस्तो थियो भने ढिलो क्लिक हुँदो रहेछ। उहाँ र म धेरैवटा ठाउँहरूमा घुम्ने गर्थ्यौँ रिपोर्टिङमा। पुलको रिबन काट्यो, भरे फोटो आउँदा चाहिँ कैँची राख्दै गरेको त्यो टाइम त उसले ठिक टाइममा क्लिक गरेको हुन्थ्यो, तर त्यो बत्ती जाँदा के हो त्यो अब हामीलाई त्यस्तो छैन। भरे कैँची राख्दै गरेको चाहिँ आउँथ्यो। अन्त उदास भयो है, बल्ल बल्ल आएको क्यामेरा यस्तो छ भन्ने जस्तो। त्यो घटना निर्मलसँग पनि दोहोरियो होला पछाडि। यसरी आउँदै जाँदा चाहिँ अब अहिले प्रत्येकको हातमा मोबाइल छ है। बडा दामी दामी फोटोहरू अहिले हामी समाचार पत्रमा पनि अब त मोबाइलकै फोटोहरू पनि युज गर्न थालिएको छ। एउटा फोटोमा एउटा त्यो क्यामेरामा एउटा ठुलो क्रान्ति आयो। तर अब यो चाहिँ अब भविष्य चाहिँ हाम्रो कस्तो छ फोटोग्राफरको भन्ने कुरामा चाहिँ अब यसमाथि चाहिँ अब आजकै दिन यस्तै दिनहरूमा चिन्तन गर्नुपर्ने हो।